म मात्र भिजेको छुइनँ, यता उनी पनि भिजिरहेको छिन्, उनी पनि भिज्दै हिँडिरहेको छिन् अनि म पनि भिज्दै हिँडिरहेको छु कि। फेरि सफारीबाट चाहिँ ओलेको उनीलाई देखेर होइन नि, फेरि सफारी बनाउन टाइम लाग्ने भयो त्यही भयो ओलेको। फाइनली चाहिँ बन्यो है, फाइनली एउटा ल्याप चाहिँ हानेको यहाँ दाग छ है। तपाईँ नि हो ए हुन्छ, सामान यही होइन तपाईँले हजुर प्याक छ नि, प्याक छ पुरै। ल त ल वेलकम। सो सफारी पनि एकदम चिन्छ है, सफारीमा यस्तो सिटी सिटी आउन पाइन्छ जान पाइन्छ। अनि अहिले चाहिँ गल्फको सफारी भनेर बिग्रिएको छ, सो त्यो ग्यारेजमा ल्याएर राखिरहेको छौँ होइन, ग्यारेजमा बनाउनु पर्ने हुन्छ नि त। यो धानबारी चाहिँ के भन्छ, कागको बिचमा बकुला जस्तो भएछ, यत्रो सबै खेत खाली छ, उहाँ हाम्रो घर पछाडिदेखि यहाँसम्म खेत खाली छ अनि यहाँ चाहिँ धान रोपिसकेको छ फेरि। हेलो गाइस, वेलकम ब्याक टु माई न्यू ब्लग। आजको भ्लगमा तपाईँलाई स्वागत छ अनि गुड मर्निङ एभ्रीवन है। अनि भर्खर उठेको, यता चाहिँ पानी पर्न भर्खर रोकेको छ अनि म उदाको फ्रिज अनि म युवा उदाको फ्रिजहरूमै आम्मा फ्रिजहरू त यस्तो भरिएको छ, अझै खाली भयो क्या। यहाँ हिजो चाहिँ सब्जीहरू अझै थियो होइन, त्यो चाहिँ आज पकायो। अनि धेरैजनाले भनिरहेको थियो कि चक्लेट चाहियो दाइ, चक्लेट चाहियो, चक्लेट चाहियो भनिरहेको थियो। चक्लेट खानुको लागि चाहिँ मेरो घर आउनु पऱ्यो नि त, म कसरी अब म डेलिभरी गरिदिउँ त। चक्लेट अझै चाहियो, अझै पनि दुई प्याकेट चाहिँ छ, सकेको छैन। अनि कोक डिउ पनि छ, कोक डिउ, अरू त के खान्छौँ, त्यो मसला ससला छ होइन। अनि त्यही हो, सो आज चाहिँ जाँदैछु म नागरिकता बनाउनु। सो मैले चाहिँ नागरिकता बनाएको थिइनँ होइन, किनभनेदेखि बुवा मम्मी नै हुनुहुन्थ्यो नि त, अनि त्यो कारणले गर्दा मैले नागरिकता बनाउनु मिलेको थिइनँ। अनि आज नागरिकता बनाउने हो, सो कतिको भिड हुन्छ, कस्तो हुन्छ, के हुन्छ, गएपछि देखाउँछु है त। ए हाम्रो गाउँ त पानी परेर यस्तो भएछ, पौडी खेल्ने स्विमिङ पुल भएछ, यहाँ त बच्चा बच्चीलाई त ओभर पुग्छ, रातभरि पानी परेर आम्मामा कस्तो ओभर पानी परेको छ नि। यता गाडी माटो बगाइदियो भन्न मिल्ने है, फेरि स्टकवालाले मार्छ, ट्र्याक्टरले नै लिएर गएको। सब धान रोप्ने बेला भइसक्यो, अब यता त रोपेको छैन नि त, उतातिर चाहिँ रोपिसक्यो होला। कस्तो लुगा फेरिदियो कि, राम्रै देखिन रहेछ त सर्टमा, भयो नागरिकताको फोटोमा टक आउँदाखेरि पछि मलाई नै चिनेन भने त हाउवा। अहिले राम्रो छ नि, भन्नु न हौ, तपाईँलाई त भ्लगमा पनि केही भन्नु भन्दैन रहेछ, कति सोधो भनेर कमेन्ट गरिरहेको थियो, के थाहा छैन तपाईँलाई अब। हेर न, मलाई नि म एक्लै हिँडेँ यस्तो गरिदिनुहुन्छ हौ, मलाई नि इग्नोर गरेर हिँड्नुहुन्छ, म एक्लै बोलिरहेको छु बुवासँग, बुवा चाहिँ बोल्नु नै हुन्न। ऊ यहाँबाट पानी जाँदैछ, यहाँबाट पानी छिरेर उता पनि छिरेछ आफै, यो भनेको जादु हो यहाँको, सब हिलै हिलो पानी नै पानी। यो धानबारी चाहिँ के भन्छ, कागको बिचमा बकुला जस्तो भएछ, यत्रो सबै खेत खाली छ, उहाँ हाम्रो घर पछाडिदेखि यहाँसम्म खेत खाली छ अनि यहाँ चाहिँ धान रोपिसकेको छ फेरि यहाँनिर। ओ बुवा हेलो, होइन त्यही त फल्छ भन्छ होइन त धानलाई, बोल्नु नै हुन्न हाम्रो बुवा यस्तो हुन्छ, मेरै बिल्ला गरिदिनुहुन्छ। यत्रो मान्छेको अगाडिबाट भ्लग बनाउनु बिल्ला लाग्दैन, बुवाको अगाडि भ्लग बनाउनु बिल्ला लागिसक्यो मलाई त। सो अहिले चाहिँ म घर फर्किँदैछु होइन, किनभनेदेखि चाहिँ मैले चाहिँ त्यहाँनिर मैले भन्दा पनि बुवाले चाहिँ अब मैले त त्यो सम्झिने कुरा पनि होइन होइन, अनि बुवाले चाहिँ त्यो डकुमेन्टहरू लिएर जानुभएको थियो नि, जे जे त्यसमा चाहिँ उयो बिर्सिनु भएछ क्या, के भन्छ त्यो, के भन्छ हो त्यसलाई, बसिसालाई, बसिसालाई चाहिँ बिर्सिनु भएछ होइन। हामी चाहिँ पहिला झापादेखि आएको हो नि त, अनि झापादेखि आउँदाखेरि चाहिँ बुवाको नागरिकता चाहिँ झापाको छ, अनि मम्मीको त यतै भइहाल्यो, सबै खानाको चाहिँ यताको छ, अनि बुवाको चाहिँ उताको भएको कारणले गर्दाखेरि चाहिँ अब बसिसारा पनि चाहिने भयो कि, बसिसारा गरेर आएको भनेर भन्नुको लागि। अनि त्यो लिन जाँदैछु, अघि चाहिँ फेरि बिर्सेँ मैले, के भन्नु खोजेको, कस्तो बिर्सेको हौ, सेट भयो कि, ल लाइक सेयर सब्सक्राइब गरिदिनु, भन्नु अर्कै खोजेको तर मैले अर्कै भनेको। ओहो पानी परेदेखि त जता पनि के भन्छ, पानी नै पानी, यता भ्यागुता गराउँदैछ, अझै पानी पर्छ अरे यस्तो भ्यागुता गरायो भने। अनि अर्को भनेको यहाँ झर्ना, स्कुलमै झर्ना भइसक्यो, स्कुलबाट चट्टसँग तलसम्म ए फाइभ एक्समै देखिदिनु, हेर त ल अब्बे के भन्छ, सावर भइसकेको छ त्यहाँ, सावर नुहाउनु जाँदा हुन्छ है, माथिपट्टि माथिपट्टि चट्टा गरेर सेम्पू हाल्ने अनि सेम्पू पानी आउँछ चट्टासँगले, अलिक सरलाई त नुहाउने हो, त्यो अङ्कलको टुप्पी कत्रो फेरि त्यहाँ घर पुग्नुपर्ने यार। बुवा चाहिँ त्यहाँ पर्खिरहनु भएको छ मलाई छिटो आउँछ छोरा भनेर, तर म छिटै जान्छु नि त, अब भ्लग त गरे पनि हिँडिरहेको छु नि त म होइन, कुद्दिमै घ्याउँ यहाँबाट। सो मैले बसेँ सराइको कागज लिइसकेँ, यतापट्टि छ बसेँ सराइको, सबै चाहिँ नदेखाम होइन, बा देखाउनु हुँदैन कि देखाउनुहुन्छ कि मलाई थाहा छैन त्यो। सो बसेँ सराइको कागज यता छ भने म यता छु, बाटो यता छ होइन, अब फाँडी हान्ने यत्तिकै त चाहियो नि त होइन। ऊ माइन्डले त्यहाँनिर के भन्छ, खोला हेर्दैछ, त्यसको लागि खोला हो, खोला समुद्र हो त्यसको लागि। मायुन के हेरेको,
बोल्दैन पनि हो आज त कोही पनि बोल्दैन मेरो भ्लगमा त ढिलो भइसक्यो यार बड ढिलो भइसक्यो के को रहेछ हौ बाढी आउनु आँटे क्या हो यहाँ पहिला हामी सानो माछा मार्थ्यौँ यहाँनिर धान रोके पछाडि होइन यहीँनिर हो क्या बल्छी खेल्ने हामी त फेरि ओब्बर मजा आउँछ नि यहाँ माछा पनि ओब्बर पर्थ्यो तर अहिले चाहिँ अलिक हतार छ सो क्यामरा अफ गरेर मैले है सो अहिले चाहिँ मैले फोटो कपी पनि गरिदिइसकेँ होइन फोटो कपी गरेर अहिले चाहिँ दुइटा बोकेर चाहिँ एउटा ओरिजिनल एउटा डुप्लिकेट डुप्लिकेट होइन फोटो कपी गरेको अनि यसलाई चाहिँ मैले लिएर जानुपर्ने हुन्छ भिड चाहिँ अझै पनि यत्रो धेरै छ होइन सो आज चाहिँ मेरो त्यही नागरिकता नबन्ने भयो अनि आज टिकट लिएर भोलि आउने भयो नागरिकता बनाउन चाहिँ फाइनली चाहिँ बन्यो है फाइनली यता ल्याप चाहिँ हानेको यहाँ दाग छ है यता नागरिकता आम्मा सानो गिद्दी भएको यस्तो गिद्दी भएको यस्तो टाइम लाग्यो कि दुई दिन लाग्यो कि दुई दिन हिजो एक दिन आज एक दिन होइन अब यहाँदेखि म सिधै पसल जान्छु सो पसल नगरेपछि भन्छ है त पसल आउने बित्तिकै दमकको लागि सामान आइपुग्यो है पसल आउने बित्तिकै अनि पानी परिरहेछ है त्यही कारणले गर्दा म चाहिँ बसमा जाँदिनँ बस रोक्दैन पनि त्यति होइन अरे कस्तो हिलो छ भनेर अस्ति हर पुरेको यो चाहिँ फेरि उर्लाबारी अस्ति हर पुरेको हिलो छ ओब्बर अनि सफारीमा जाने हो टर्टलसँग सो सफारी चढ्छु अनि त्यस पछाडि भ्लग गर्छु है त म सो अहिले चाहिँ म सफारी चढिसकेँ होइन अनि यस्तो भिड हुँदो रहेछ नागरिकता बनाउँदा होइन हिजोदेखि म गएको थिएँ त्यहाँनिर अनि हिजो चाहिँ 5 बजीसम्म त्यहाँ पर्खायो पर्खाएपछि अनि भोलि आउनु भन्यो अनि भोलिपल्ट आएर मैले बिहान दिएको सबैजना सुरुमा मैले दिएको होइन त्यो पनि मेरो टाइम यस्तो लगाइदियो कि लास्ट ढिलो भयो कि अनि भर्खर चाहिँ सक्यो अनि सकेर पसल आयो पसल आउने बित्तिकै के भयो भनेदेखि यो सामान दिनुपर्ने छ होइन दमक लगेर अनि त्यही हो सो अब दमक जाम कसको सामान हो यहाँनिर नम्बर छ नम्बरमा कल गर्नुपर्ने हुन्छ मेरोमा चाहिँ ब्यालेन्स सकिन्छ अरे अनि दाइले ब्यालेन्स हालिदिनु भयो है दुई दिन पछाडि ड्युटीमा फेरि जोइन भएको कि दुई दिन चाहिँ मैले ग्याप गरेँ अनि बसमा पनि जाँदा हुने रहेछ त बस यहाँ रहेछ यार रोकिरहेको रहेछ हेर पानीको सिजन भएर हेर न कस्तो बाढी आइदिरहेको छ यार त्यति भिउका अरे दमकको भिउका अरे देखिरहेको चाहिँ ओब्बर बाढी आएको छ नि अहिले त ओब्बर लडिएलाई के भएर अरे अग अलिक अगाडि देखाउनु पर्दैन थियो मलाई पनि म पनि बिचरालाई भ्लगमा हालिदिन्थेँ पुलमा उभिएर पुरा भिडियो गरिदिइरहेको बाढी आएको म पनि गर्दै थिएँ सफारीबाट चाहिँ पुलमा चाहिँ उभिएको थिइनँ म लास्ट पानी पऱ्यो है अङ्कल बिहानदेखि बेलुकैसम्म पर्दिन्छ है अहिले त के भएको आमामा असारमा चाहिँ यस्तै हो है अस्ति 5 दिनसम्म फेरि मर्ने गरी घाम लागेको थियो 5 दिन त 44 डिग्री पुगेको थियो अनि आमामा धन्न म चाहिँ त्यतिखेर होइन उता रमितेतिर गइरहेको थिएँ कि रमिते यता मधुमला थिएँ मधुमलाबाट रमिते नजिकै पर्दा नि त अनि त्यतातिर गइरहेको थिएँ सो त्यो भ्लग चाहिँ अगाडि छ पोस्ट भएको छ है गएर हेर्न सक्नुहुन्छ सो मैले चाहिँ लिने मान्छे बोलाइसकेँ तपाईँ हो ए हुन्छ सामान यही होइन तपाईँले लिनुभयो हजुर प्याक छ नि प्याक छ पुरै थ्याङ्क यू ल दाइ ल वेलकम सो सामान जुन न अब उलाबारी नै सो सामान चाहिँ यसरी तपाईँहरूलाई पनि चाहिएमा सम्झिँदा हुन्छ है नेपालभरि नै रिभ्यू हुन्छ होइन सो तपाईँहरूलाई पनि मोबाइल चाहिएन भनेर अङ्कललाई चाहियो मोबाइल सो सफारी पनि एकदम चिल छ है सफारीमा है यस्तो सिटी सिटी आउन पाइन्छ जान पाइन्छ अनि अहिले चाहिँ गल्फको सफारी भनेर बिग्रिएछ सो त्यो ग्यारेजमा ल्याएर राखिरहेको छौँ होइन ग्यारेजमा बनाउनु पर्ने हुन्छ नि त अनि बनाउनुको लागि ल्याएको पानी ओभर परिरहेको छ यताबाट पानी कस्तो परिरहेको छ तर क्यामरामा कहिले देखिँदैन है क्यामरामा धुलेर पानी देखिँदैन रहेछ मजाले अनि अङ्कलको सफारी बनाइसके पछाडि चाहिँ फेरि पसल जाने हो त्यो अङ्कलको चाहिँ सफारी नै बनाउनु ओभर टाइम लाग्ने भयो कि त्यो कारणले गर्दा चाहिँ म चाहिँ हिँड्दै लागिसकेँ कि यो सफारी पनि खाली रहेछ होइन अब जुन सफारी आउँछ त्यो सफारी यहाँ चढेर लाग्दिने हो फेरि उलाबारी है ढिलो गयो भने फेरि दाइ अरू अझै रिसाउँला होइन पानी परिरहेछ सफारी नै आउन लागेन त्यही म्याकडा कस्तो गीत थियो म मात्र भिजेको छुइनँ यता उनी पनि भिजिरहेको छिन् उनी पनि भिज्दै हिँडिरहेको छिन् अनि म पनि भिज्दै हिँडिरहेको छु कि फेरि सफारीबाट चाहिँ उसलेको उनीलाई देखेर होइन नि फेरि सफारी बनाउन टाइम लाग्ने भयो त्यही भयो उसलेको अर्को सफारी आउन आउन आँटेर अब एकछिन यहाँ पर्खिन्छु है अर्को सफारी आउँछ अनि त्यो सफारी यहाँ चढिएर जान्छु मजाले हेर्नुपर्छ यो दिदीले त यार